हेलो नमस्ते वेलकम ब्याक टु माई हाइकिङ ब्लग। आजको यात्रा सुन्दरी जल ओख्रेनी हुँदै बुढानील कण्ठसम्मको हुनेछ। बिहानै चाबेलबाट गाडी चढेर हामी जोरपाटी गोकर्ण हुँदै सुन्दरी जल पुगेका थियौँ। वी आर एट सुन्दरी जल बस पार्क। यही छेउको होटेलमा एकछिन खाजा खान बस्यौँ। होटेलमा खाजा खाँदै बाहिर झमझमी पानी पर्न सुरु भयो। आज रेनी हाइक हुनेवाला छ। हाम्रो स्टार्टिङदेखि नै रेनफल स्टार्ट छ। बगिरहेको खोलाकै छेउमा काठमाडौँको तिर्खा मेटाउन बिछाइएका ठुल्ठुला वाटर सप्लाईका पाइप, त्यही पाइपको छेउछेउ हुँदै उकालो उक्लदै टिकट काट्ने ठाउँ आइपुगेका थियौँ। 100 रुपियाँको टिकट काटेर फेरि उकालो उक्लिँदै गर्दा झरनामा आइपुगेका थियौँ। हामी आइपुगेका छौँ सुन्दरी जलको झरना, जुन एकदम पानी परेर विशाल छ। ब्याक साइड फ्रन्ट पनि हेर्नु। रमाउँदैछौँ एकछिन। झरनामा केही बेर रमाएर फेरि हामी अगाडि बढ्दै थियौँ। इन्डिया हाम्रो ब्याग चेकिङ हुँदैछ। थोरै माथि लागेर हामी सुन्दरी माई मन्दिर जाने प्रवेशद्वार अगाडि पुगेका थियौँ। यहाँबाट दाहिने लाग्दै ओख्रेनीतिर जानु थियो। ओख्रेनीको बाटो। कस्तो मजाको छ, ग्रिनरी छ चारैतिर हेर्दा, ग्रिन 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 एभर ग्रिन जस्तो छ। यो बाटो हो। बाटोमा नाउ हामी यो पुल पार गर्छौँ। नो, अब कहाँ टेकूं? हामी हिँड्दैछौँ। हाम्रो सर्टकट बाटो यही हो। मजा छ। त्यसरी अडेस लाउन नि मिल्दैन यहाँ। यो भ्यू सँगै हिँडिरहेको हामी। दिस इज द भ्यू। हामी हिँड्दैछौँ र पानी परेर खुलेको मौसम। एन्ड आवर फ्रेन्ड्स आर अन द वे। यो ओख्रेनी बस स्टप हो। रत्न पार्कबाट चढ्ने गाडी यहीँसम्म आइपुग्छ। अब यही बाटोलाई पछ्याउँदै हामी अगाडि लाग्छौँ। एज यु क्यान सी दिस इज आवर भ्यू एन्ड दिस इज आवर वे। कस्तो निलो आकाश है। कहिले घाम कहिले पानीको यात्रासँगै हामी हिँड्दैछौँ। अब एकदम चर्को घाम लागेको छ। घामले पोल्ने घाम छ र हाम्रो अगाडि एउटा नेचुरल स्विमिङ पुल जस्तो छ। यहाँ मान्छेहरू कति नुहाउँछन् पनि। हाम्रो अगाडि ठ्याक्क हेर्न सक्नुहुन्छ उता स्विमिङ पुल। म अगाडि जाँदैछु र स्विमिङ पुल, नेचुरल स्विमिङ पुल देखाउँछु। वेलकम छ है। म चाहिँ इन्सान लिम्बू, आजको हाइक अर्गनाइजर। सो आजको अलिकति म डिटेल्स दिँदाखेरि चाहिँ आज हामी सुन्दरी रोड स्टार्ट गऱ्यौँ। अब यही बाटो हामी पछ्याएर यो गाउँको एन्डमा पुग्छौँ। गाउँदेखि पनि यही बाटो पछ्याएर अलिकति माथि तपाईँको हामी खाना खाने ठाउँ आउँछ। 1.5 घन्टादेखि पौने 2 घन्टामा।
सो त्यहाँनिर हामी लन्च गर्छौँ अनि त्यहाँबाट देब्रे साइड लागेर बागदरबाट अनि एकैचोटि हामी पानी मुहान अनि बुढानी गर्नु हुन्छ हाम्रो लास्ट हाइक है। नयाँ साथीहरूसँग भेट्न पाउँदा खुसी लागेको छ, रमाइलो लागेको। अब यो हाइकिङको हाम्रो एउटा प्रोटोकल के छ भने हामी यहाँबाट केही पनि लाँदा पनि लाँदैनौँ अनि केही पनि छोड्दा पनि छोड्दैनौँ। भनेर त चक्लेट र खोल पनि फाल्दैनौँ। यहाँबाट चाहिँ अब यहाँ त विभिन्न जडीबुटी राख्ने निकुञ्ज हो, हुन्छ सकेसम्म चाहिँ हामी त्यो पनि उखालेर। नमस्ते, म अश्विन भण्डारी, म सदरमुलबाट यो केटिएम हाइक ग्रुपमा चाहिँ धेरै भयो, रमाइसकेको ग्रुप। नमस्कार, म भोजराज काफले पहिलोपटक थोड़े वो as you can see I love Okhreni. चर्को घाममा हिँड्दै गरेको हामीलाई थकाइ, घाम, पानी, खेती छ गाउँले। खुर्सानीदेखि सागपातदेखि सबै छ र यहाँको लोकल घर, लोकलिजम र यहाँको बाटो, गोरेटो बाटो। हिँड्दै हामी एउटा पोइन्टमा छौँ जहाँ मजाले फोटो खिच्न सकिन्छ। चट्ट देखेको भ्यू, त्यसमा हाम्रो आनन्दले बस्ने ठाउँ। क्यामेरामा देख्नु र रियलमा देख्नुको धेरै फरक। आहा, यस्तो मजाको भ्यू छ। अब यहाँ एकछिन रेस्ट गरेर हामी फेरि जाँदैछौँ। अब अगाडि बढ्छौँ, एकछिन रेस्ट गरेर हाम्रो टिम यहाँ छ पछाडि। अब हामी जान्छौँ है माथि। सी यू। हामी एउटा पोइन्टमा आइसक्यौँ। एज यु क्यान सी यहाँबाट एन्ड 4 आवरको हाइकपछि हामी यहाँ खाजा खाने ट्याक्क ठाउँ आइपुग्यौँ। त्यहाँ हामी खाजा खान्छौँ बसेर। सो हाम्रो खाना खाने टाइम र हामी खाना खाँदैछौँ। खाना खान रेडी हुँदै। फाइनली हामीले खाना खाएर अब फेरि हिँड्न लाग्यो है। हामी बाघको संरक्षणमै बसेर आज खाना खायौँ। खाना खाए लगत्तै टन्नै फोटो र भिडियो खिचेर अब हामीलाई अगाडि बढ्नु थियो र अब हामीलाई पुग्नु थियो बागद्वार। बाटोभरि लेउ छ, काहीँ छ। यस्तो चिप्लो बाटो छ यो। The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light. अहिले दो बाटो आयो र दो बाटोबाट हामी फेरि यता लेफ्टको बाटो लाग्छौँ अनि लेफ्टको बाटो हुँदै हामी अगाडि बढ्छौँ। Never stop as we shout from the top. We're gonna be two hearts running wild. हामी हिँड्ने ट्रेल we are walking. Now the morning थाकियो?
अब हामी मिस्टमा हराउँदै So हिँड्छौँ। loud as the hours pass, we're gonna do it all again. आई डोन्ट नो मेरो क्यामेराले देख्न सक्छ सक्दैन, बट मेरो रियल आइजले देख्न सक्छ यहाँको मिस्ट। जङ्गलभित्र हराएका हामी, यु क्यान सी। हाम्रो टिम अगाडि बढ्दैछन्, म पनि अगाडि बढ्दैछु। हाम्रो दाइ पछाडि आइरहनु भएको छ। यस्तो आनन्द छ, पिस, चराचुरुङ्गीको आवाज। पिक जाने बाटोमा सो अब हामी यताबाट पिक जान्छौँ, यताबाट बागद्वार जान्छौँ। अब हामी कहाँ जान्छौँ? हामी बागद्वारतिर जान्छौँ होला प्लानिङ अनुसार। अब हेरौँ। We'll never have regrets. We wanna chase the night. हिँड्दै पानी परेर फेरि हामी पानीमा भिज्दै हिँड्दैछौँ। इट्स अ रेनिङ हाई। एन्ड हामी आइसकेछौँ यहाँ, बागद्वार भन्छ, यही हो। बागद्वार। हामीले यहाँ छौँ, अब अगाडि लाग्दैछौँ। पानीमा हामी हिँड्दैछौँ। रेस्ट गरिरहेको अवस्था है। हाम्रो टिम हेलिप्याड एन्ड हाम्रो वे तल यहाँ हो। यहाँबाट हामी अगाडि बढ्दैछौँ। अब लगभग हाम्रो हाइक सकिन लागेको छ। तल झरेपछि यस्तो बुढानी कण्ठमा जान्छौँ अनि त्यसपछि हाइक त्यहाँ टुङ्गाउँछौँ मजाको। फाइनली हामी मेन ठाउँ आइपुग्यौँ। यसरी आजको हाइक सकाएर हामी अब आफ्नो बाटो लाग्दै घरतिर। यसरी एक बिहानै सुरु भएको हाइक सुन्दरी जल, ओख्रेनी, बागद्वार हुँदै बुढा नीलकण्ठमा आएर टुङ्गिएको थियो र यहाँबाट हामी सब आफ्नो घर लाग्यौँ।